यसैलाई चाहिँ साह्रै जाडो भइरहेछ। म वान लेयर लुगामा बसिरहेको पोखरा जाने भनेर पोखरा नगए भइसक्यो। हामी यहाँको एक ढुङ्गामा बसेको मन्दिर जान गएको रे। आज मैले मेकअप गरेको, मेकअप भनेको मैले 3-4वटा माउन्टेन बनाएर आइलाइनर लगाएको। फेरि आइलाइनर चाहिँ माउन्टेन होइन, केही नि देखाएको छैन कि। तर गर्दा त हात पनि काम हुन्छ गाइस। मेरो छ बरु एउटा जुत्ता। यही हो मन्दिर। यहाँ चिसो भएर होला कस्तो राम्रो भाइब छ यहाँ छ अगाडि। गाइस सन्जुले खै के बनाउनु ला रे, फिरफिरी रे के हो त्यो भने त्यसलाई घोचेर यहाँ पाल पर्छ नि अनि हावामा कुद्ने, यो फ्यान जसरी घुम्न थाल्छ अनि रमाउने। यो पोखराको मन्दिरमा आयौँ। के हो यो मन्दिरको नाम? वृन्दावासिनी भनेर 50 चोटि भन्यो होला। त्यही। नरुव न तिमी। ब्याग लिन गयो अब एउटा। मानसी दिदी साँच्चीकैमा पोखरामै रहेछ। गाइसमा कुम्दीकोट पुगेँ। वाह ठ्याक्कै देखिँदो रहेछ। अघि मानसीलाई भेटेर बिर्सेँ भ्लग बनाउन। गाइस बाहिर फोटो र भिडियो नखिच्नु ल्याएको थियो, त्यही भएर बन्द गरेको। यहाँ त सबैले खिचिरहेको रहेछ होइन, त्यही भएर म पनि अटेरी भनिदिएँ। हाम्रो फर्स्ट दिनको पोखराको रुममा फेरि आयौँ। यसमा हामीहरू सबैजना एकदमै खुसी छौँ किनभने यो रुममा होला सबभन्दा मजा आएको हामीलाई है। गाइस हामीहरू पुरा ग्याङ बनाएर हाम्रो प्रोजेक्ट वर्क गर्नलाई मान्छे खोज्दैछौँ। गाइस हामी रेडी भइसक्यौँ, डर लाग्यो। हामीहरू फेरि कोलम्बस खेल्न लाग्यो बिकज होइन हामीहरूको यो लास्ट दिन हो, सो हामीहरू रमाइलो गर्न आएको। फेरि यो खेल्न आयौँ। यो चाहिँ मलाई अलि डरै लागिरहेछ होइन, सन्जुलाई मजा आउँछ भनेर ल्याएको हो।
गाइस सन्जु एउटा मटका चिया खाएको है। अनि यो खासमा डढेको दुधको चिया रहेछ तर त्यसमा उ हाल्यो क्या नरिवल जे हाले पनि भाइब्स आएर होला मलाई त मिठै लाग्यो। मिठो थियो होइन। अनि हामीहरूलाई 7 बजे आऊ भन्छेको वाइपी सर पनि यहीँ मान्छेहरू चिलमा 7 बजे यहाँ लेक साइडतिर घुम्न आइरहेछ जबकि 7 बजे होटेल बन्द हुन्छ के सुनेको थियौँ हामीले हामी चाहिँ डराएर फर्किन आँट्यो। त्यही अब हाम्रो पनि काम छ अरू पनि होइन। यहाँ मुनि चाहिँ जाऊँ ल कहाँ फोटो खिच्नु। यहाँको लाइट आउँदो रहेछ। अचार चाहिँ मिठो रहेछ। गाइस प्रीतिले जबरजस्ती खाएको के हो त्यो नखाएको भए हुन्थ्यो क्या एक दिन खानै पर्छ। गाइस म एउटा अनेस्ट युट्युबर हो। म मेरो सुखको घडीहरू मात्र होइन दुःखको घडी पनि रेकर्ड गर्छु। अहिले म खाना खाने बेला होमवर्क गर्न गएको छु। के लेख्ने मलाई पनि थाहा छैन। हेलो गाइस गुड मर्निङ। आज त के हो चिसो जस्तो छ यतातिर। आज हाम्रो घर फर्किने दिन हो। कति बजे त थाहा पनि छैन। भनिसकेको थियो जस्तो लागेको थियो। मेरो रुमको मान्छेहरू 7:30 बजे उठ्दैछन्। त्यही हो। हामीहरू रेडी भइसक्यौँ अभियसली जहिले नीति बाहेक होइन। हामीहरू रेडी भइसक्यौँ। अब हामीहरू ब्रेकफास्ट खान जान लागेको। आज हामीहरू फर्किने हो काठमाडौँ। किन बिहान गीत गाइरहेको छु खास यस्तै गर्ने वाट यस यतातिर हिँडेको। अब चाहिँ आउँछ 0मै आइपुग्छ। गाइस यहाँको ढोकै लाउनु बिर्सेर फेरि आएको पाइप। गाइस यो एक मात्रै इन्ट्रेस्टिङ ब्रेकफास्ट होला। गाइस हामीहरू मलेखुमा भर्खर खाना खायो। जिन्दगीमा फर्स्ट टाइम यहाँ घाम देखिरहेको छु। खुसी लाग्यो। हामी हिँडेको अब घरतिर पुग्यो। हामी यतातिर थाहा पासियो कि कता हो यो जे भयो नि। गाइस रौनकले काम पाएछ। म कलेज पुगिसकेँ अब घर जान्छु। मेरो मम्मी लिन आइसकेछ। बाई गाइस म फाइनली कलेज पुगेँ र मेरो मम्मी मलाई लिन आइसकेछ र म घर जान्छु। सो यो मेरो एन्ड अफ द भिडियो हो। Thank you for watching. Bye! Bye guys.